हेलो एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल। आज को मेरो टपिक अस्ट्रेलिया में चाहे नर्सिंग किन पढ्ने हैन, के के बेनिफिट्स हैन नर्सिंग को, हमें नर्सिंग पढ्दा चाहिँ अस्ट्रेलिया में हामीलाई किन के बेनिफिट्स पाइन्छ भन्ने बारे में आज को भिडियो। आशा छ हजुरहरुलाई यो भिडियो मन पर्ने छ। र यदि हजुर चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। र हजुरहरुले चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरु चाहिँ मेरो च्यानल द्वारा चाहिँ हजुरहरुले चाहिँ सुन्न पाउनु हुनेछ। हजुरलाई चाहिँ मैले चाहिँ आफूले जानेको झेलेको देखेको एक्सपीरियन्सहरु म शेयर गर्नेछु, जसले गर्दा चाहिँ हजुरलाई चाहिँ केही फाइदा हुन सक्छ हैन। यदि हजुर चाहिँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने नेपालदेखि चाहिँ अथवा नेपाल इन्डिया जुनसुकै कन्ट्रीदेखि पनि हजुर अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने हजुरलाई चाहिँ धेरै नै फाइदा हुनसक्छ यो भिडियोले चाहिँ। ल अब चाहिँ हामी चाहिँ ढिला नगरिकन अस्ट्रेलियामा चाहिँ नर्सिङ पढ्दाका बेनिफिट्सहरू के छन् भन्ने बारेमा जाउँ है। त सबभन्दा धेरै बेनिफिट्स भनेको नम्बर वन बेनिफिट चाहिँ अस्ट्रेलियामा चाहिँ नर्सहरूको चाहिँ एकदमै हाई डिमान्ड छ। यहाँ चाहिँ नर्सहरू चाहिँ हस्पिटलमा चाहिन्छन् भन् एज केयर फेसिलिटिजमा चाहिन्छ होइन, चाइल्ड केयरमा चाहिन्छ, यस्तै अब स्कुलहरूमा पनि टाइम टाइममा नर्सहरू गएर भ्याक्सिनेसन लगाउने, अनि डेन्टलमा चाहियो, जताततै नर्सहरूको चाहिँ डिमान्ड एकदमै धेरै छ। त्यही भएर चाहिँ नर्सिङ पढ्दा चाहिँ हामीलाई बेनिफिट नै हुन्छ। त्यसपछि अर्को बेनिफिट छ, नर्सिङ गर्दा चाहिँ हजुरहरूले चाहिँ फ्लेक्सिबल छ नर्सिङ चाहिँ वर्क आवर्स, यो चाहिँ फ्लेक्सिबल छ। हजुरको चाहिँ ड्युटी बिहान नै हुनसक्छ, हजुरले बिहान म गर्दिनँ बेलुका गर्छु भनेपछि बेलुका नै पाइन्छ, अनि होइन म राति गर्छु भनेपछि नाइट गर्न नै पाइन्छ। यसले गर्दा चाहिँ कतिपय केसमा चाहिँ हजुरहरूलाई बिहान उठ्न गाह्रो हुने मान्छेहरूले चाहिँ आफ्टरनुन सिफ्ट लिन सक्नुहुन्छ, अनि अब राति निद्रा नलाग्ने मान्छेहरूले चाहिँ नाइट ड्युटी लिएर नै ड्युटी गर्न सक्नुहुन्छ। अनि आफ्नो लाइफसँग चाहिँ यसले चाहिँ ब्यालेन्स गर्छ होइन। यदि हजुरहरूसँग यहाँ बच्चा छ, बच्चाले गर्दा चाहिँ अब हस्बेन्डको वर्क टाइम र हजुरको टाइम मिलिरहेको छैन भनेपछि यदि हजुर नर्स हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ अल्टरनेटिभ काम गर्न सक्नुहुन्छ आफ्नो हस्बेन्डसँग चाहिँ, त्यो भएर चाहिँ बच्चा हेर्ने समस्या हजुरलाई नहुनसक्छ। अनि अर्को भनेको चाहिँ अब नर्सहरूलाई चाहिँ अस्ट्रेलियामा चाहिँ एकदमै रेस्पेक्टको साथ हेरिन्छ, राम्रो रेस्पेक्ट छ, राम्रो पे रेट छ नर्सहरूलाई चाहिँ अस्ट्रेलियामा चाहिँ। त्यसपछि अर्को बेनिफिट भनेको चाहिँ अब राम्रो क्वालिटी लाइफ लिन सकिन्छ। अस्ट्रेलियाको नर्सहरूले चाहिँ राम्रो क्वालिटी लाइफ जिइरहेका हुन्छन्, किनभनेपछि उनीहरूको पे रेट हाई हुन्छ, रेस्पेक्टेड छ, जता पनि हस्पिटलमा नि रेस्पेक्ट हुन्छ, सोसाइटीमा रेस्पेक्ट हुन्छ, त्यो भएको भएर उनीहरूको लाइफ चाहिँ एक किसिमको क्वालिटी लाइफ हुन्छ। अनि त्यसपछिको अर्को भनेको चाहिँ नर्सहरूको हुँदाको फाइदा भनेको चाहिँ अस्ट्रेलियामा चाहिँ यदि हजुर चाहिँ फुल टाइम काम गर्न चाहनुहुन्न, हजुर चाहिँ हप्तामा दुई दिन गर्छु भने पनि नर्सहरूलाई पाउँछ, एक दिन गर्छु भन्दा नि पाइयो होइन, पाँचै दिन गर्छु भने नि पाइयो। अरू जबमा कतिपय जबहरूमा चाहिँ हजुरले 9 to 5 मन्डे टु फ्राइडे गर्नै पर्ने हुन्छ, या त हजुरले चाहिँ फुल टाइम काम गर्नुपर्ने हुन्छ, या त हजुरले त्यो जब छोड्नुपर्ने हुन्छ। तर यसमा चाहिँ त्यस्तो हुँदैन, हजुरले चाहिँ जति घन्टा गर्छु दिन गर्छु भन्दा नि पाइयो, र फुल टाइम गर्न नि पाइयो, पार्ट टाइम गर्न नि पाइयो। त्यो भएपछि चाहिँ हजुरलाई धेरै नै सजिलो हुन्छ, हजुरको इच्छा हुन्छ हजुरले जसरी काम गर्न, जति घन्टा जति डेज हजुरले काम गर्न चाहनुहुन्छ त्यही अनुसारले चाहिँ हजुर गर्न सक्नुहुन्छ। त्यो पनि एकदमै राम्रो पक्ष भयो नर्सिङ पढ्दाको चाहिँ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब हामी बाहिरदेखि आउने मान्छेहरू होइन, अरू देशदेखि अस्ट्रेलिया आउने भनेको पढ्नको लागि त एउटा हो नै होइन, त्यसपछि अर्को भनेको चाहिँ पिआर पनि हो। नर्सिङ पढ्दा चाहिँ पिआर पनि सजिलै हुन्छ, र अरू एज कम्पेयर टु अरू कोर्सहरूको तुलनामा चाहिँ नर्सहरूको पिआर चाहिँ अलिक छिटो हुन्छ। एप्लाई गरेको केही महिनामै पिआर आउँछ, र कन्फर्म नै भयो नर्सहरूको चाहिँ, कहिले पनि त्यस्तो नर्स चाहिँ पिआर लिस्टदेखि हटेको छैन। नर्सको चाहिँ जहिले नि नर्सिङ चाहिँ पिआर लिस्टमै छ, त्यो भएको भएर चाहिँ हामीलाई पिआरको लागि पनि कन्फर्म भयो यदि हजुरले नर्सिङ पढ्नुभयो भनेपछि। अर्को भनेको चाहिँ यदि हजुर नेपालमा चाहिँ नर्स हुनुहुन्छ होइन, नेपालमा नर्स हुनुहुन्छ र यहाँ अस्ट्रेलियामा आएर चाहिँ हजुरले चाहिँ धेरै पढ्नु पर्दैन, हजुरले चाहिँ एउटा इङ्ग्लिस टेस्ट दिनुपर्छ होइन, त्यसपछि चाहिँ अनि 2-4 महिना मात्रै पढ्दा पनि हजुरको चाहिँ यहाँको रजिस्टर्ड नर्स बन्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यहाँ चाहिँ अब हजुरलाई चाहिँ हस्पिटलमा काम गर्नु भयो भनेपछि, हजुरले एज अ नर्स काम गर्नुभयो भनेपछि चाहिँ हजुरलाई चाहिँ भ्याक्सिनेसनहरू सबै फ्रीमा हुन्छ,
अनि त्यसपछि चाहिँ हजुरले भ्याक्सिनेसनको चाहिँ पे गर्नुपर्ने हुँदैन, हजुरले हस्पिटलमै आफ्नो भ्याक्सिनहरू सबै लगाउन सक्नुहुन्छ। अनि अर्को फाइदा भनेको चाहिँ यहाँ चाहिँ यदि अब हजुर बिरामी हुनुभयो भनेपछि हजुरलाई बिरामी बिदा मिल्छ, हजुरको फ्यामिली बिरामी भयो भने पनि हजुरलाई बिदा मिल्छ होइन, काम छोड्नु पर्दैन। हजुरको फ्यामिली कोही सिक हुनुहुन्छ, बच्चा हस्बेन्ड अब हजुरको प्यारेन्ट्सहरू, इभन हजुरको प्यारेन्ट्सहरू इन नेपालमा नै बिरामी भयो भने नि हजुर चाहिँ जान सक्नुहुन्छ, लिभ लिएर चाहिँ त्यो भएकोबाट एकदमै सजिलो र फाइदाजनक हुन्छ नर्सिङ पढ्दा चाहिँ। त्यही सुरुमा आउँदा चाहिँ अलिकति महँगो चाहिँ हुन्छ, यो पढ्दा चाहिँ फी चाहिँ अलिक महँगो हुन्छ, तर एभरेजमा भन्यो भने चाहिँ नर्सिङ पढ्दा चाहिँ धेरै नै फाइदाहरू छ। अर्को फाइदा भनेको चाहिँ नर्सिङ पढ्दाको चाहिँ यदि हजुरले चाहिँ अस्ट्रेलियामा नर्सिङ पढ्नुभएछ र त्यसपछि चाहिँ हजुरलाई यहाँ चाहिँ बस्न मन छैन, हजुर चाहिँ फेरि ब्याक टु नेपाल अथवा कुनै अरू देशमा जान चाहनुहुन्छ भने पनि हजुरले कसले पढेको चाहिँ त्यो त्यहाँ नै काम लाग्छ हजुरलाई चाहिँ। तर आफ्नो आफ्नो देशको छुट्टा छुट्टै रुल हुन्छ नर्सहरूको पनि, त्यो केही क्राइटेरिया त्यो देशको चाहिँ हजुरले पुरा गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ हजुरले चाहिँ यहाँको डिग्री चाहिँ युज गर्न पाउनुहुन्छ। त्यो भएको भएर नर्सिङ पढ्दा चाहिँ फाइदा नै छ, धेरै ठाउँमा काम गर्न नि पाइन्छ, जतासुकै गए पनि त्यो भ्यालिड हुन्छ। अनि हस्पिटलमा हजुरलाई गर्न काम गर्न मन छैन भने पनि हजुरले एज केयरमा गर्न सक्नुहुन्छ, डेन्टल केयरमा गर्न सक्नुहुन्छ, अरू पनि थुप्रै ठाउँहरू छ नर्सहरूले काम पाउने भनेको चाहिँ। त्यो भएको भएर चाहिँ हजुरलाई चाहिँ फ्लेक्सिबिलिटी पनि एकदमै धेरै, अनि हाइली रेट पनि भएको, पिआर पनि भएको कोर्स भएको भएर चाहिँ यो चाहिँ पढ्दा चाहिँ धेरै नै फाइदा हुन्छ हजुरलाई चाहिँ। अनि अर्को कुरा भनेको, सबभन्दा ठुलो कुरा भनेको त म त यस्तो भन्छु कि हजुरले चाहिँ कुनै कुनै ठाउँमा यस्तो नि हुन्छ कि हजुरले बिना पैसा लिएर पनि कसैलाई हेल्प गर्नुपर्ने हुन्छ होइन, बाटोमा हजुरले चाहिँ कोही मान्छे लडेको देख्नुभयो भनेपछि त्यसलाई नर्सिङ केयर हजुरले फ्रीमा पनि दिनुहुन्छ होइन। तर हामी नर्स भनेको चाहिँ अरूलाई हेल्प गरे बापत हामीले पे पाउँछौँ होइन, त्यो भनेको एक किसिमको सेवा पनि हो नर्सिङ चाहिँ। यदि हजुर चाहिँ हस्पिटलमा बिरामी भएर जानुभयो भने चाहिँ बिरामी भएको बेला, स्पेसली बिरामी भएको बेला चाहिँ राम्रो नर्स पाउनु भनेको त एकदमै भाग्यवानले मात्रै पाउँछ। त्यो भएको भएर चाहिँ नर्सहरूको हात चाहिँ एकदमै ठुलो हुन्छ हजुरलाई निको पार्ने ठाउँमा चाहिँ। अब डक्टरहरूले चाहिँ औषधिहरू लेखिदिने यताउति गर्छन् उनीहरूको ड्युटी, त्यसपछि चाहिँ सबै जिम्मेहरू नर्सलाई दिन्छन्। यदि नर्सले चाहिँ राम्ररी काम गरेन भनेपछि हजुरको लाइफ चाहिँ रिस्की हुनसक्छ। अनि त्यसपछि भनेको चाहिँ आफ्नै अब कति हाइजेनिक कुराहरू छ होइन, कति अरू कुराहरू पनि आफू पनि डिजिजदेखि कसरी बस्ने भन्ने कुरा आफूलाई नै नलेज पनि हुन्छ। त्यो आफ्नो फ्यामिलीको लागि यदि नर्सिङ पढ्नुभयो भने चाहिँ हजुरले चाहिँ धेरै कुराहरूको ज्ञान पाउनुहुन्छ। त्यो ज्ञान चाहिँ आफ्नो आफ्नो लाइफ प्लस आफ्नो फ्यामिलीको लाइफमा पनि युज गर्न मिल्ने हुन्छ, त्यसले गर्दा चाहिँ हजुरको हेल्थ पनि राम्रो हुनसक्छ। अनि धेरै भ्याक्सिनहरू लाउनै पर्ने भएको भएर नर्सहरूले चाहिँ इम्युनिटी सिस्टम पनि अलिक स्ट्रङ भइसकेको हुन्छ नर्सहरूको चाहिँ। त्यही भएर साथीहरू धेरै नै फाइदा छ नर्सिङ पढ्दा अस्ट्रेलियामा चाहिँ। यदि हजुर चाहिँ अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पढ्नुहोस् होइन, त्यसमा पनि त्यो यो भन्छु म त, यदि हजुरलाई चाहिँ नर्सिङ पढ्न मन छैन भनेपछि अब यो फिल्डमा नआउनुहोस् होइन, यसमा चाहिँ धेरै सहनशीलता चाहिन्छ, अरूको सेवा गर्ने भाव भएको हुनुपर्छ। यति नै हो न अहिले चाहिँ मेरो यो भिडियोमा चाहिँ होइन, त्यसपछि म अरू पनि यस्तै यस्तै भिडियोहरू फेरि बनाउने छु। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अहिलेको लागि चाहिँ बाई है त, से यु बाई।